धादिङको स्थानीय तहहरूले सबैभन्दा धेरै बजेट सडक निर्माण र मर्मतमा खर्चेका छन्। तर सडकको अवस्थामा कहिले पनि सुधार आउन नसकेको गुनासो धादिङवासीको छ। समस्या भएर अब त्यही हो, जति अब जे गरे नि दुईपल्ट खनिसकेको बाटो अब उस्ताको उस्तै छ। अब ग्राभेल सराभेल हालेर यताउता गरे त अलि समस्या आउँथेन होला। सडक बिग्रिएपछि पर्वमा आवत जावत गर्न सहज होस् भन्दै बर्सातपछि पनि तत्काल सडक सफा गर्ने निहुमा स्थानीय तहहरूले निकै रकम खर्चेका छन्। तर सडकमा न त सवारी आवत जावत गर्न सक्ने अवस्था छ, न त मानिसहरू सहजै पैदल हिँड्न सक्ने नै छ। यो सडक सिद्धले गाउँपालिकामा पर्ने नलाङ हुँदै सलाङ जाने सडकको अवस्था हो। यो त एउटा नाजुक सडकको उदाहरण मात्र हो। यस्तै अवस्थामा जिल्लाका दर्जनौं सडकहरू रहेका छन्। सिद्धले गाउँपालिकामा यस वर्ष पनि लाखौं रकम सडक निर्माण र मर्मतमा नै खर्चेको छ, तर सडकको अवस्था भने जिउका त्यौ छ। जिल्लाका अधिकांश स्थानीय तहहरूले निर्माण गरेका ग्रामीण सडकको अवस्थाहरू उस्तै छन्, जहाँ सहजै न त सवारी चल्न सक्छ न त मानिसहरू नै पैदल आवत जावत गर्न सक्ने अवस्थाका छन्। जनप्रतिनिधिहरूले जनतालाई देखाउन सक्ने विकास भन्दै जताततै सडक मात्र खनेका छन्। सडकको स्थायित्वका लागि कसैले पनि चासो नदेखाएको र स्थानीय तहहरूले गरेका विकासका कामहरूको अनुगमन गर्ने जिम्मा पाएका जिल्ला समन्वय समिति मौन बस्ने गरेका कारण पनि विकासको कामहरूले स्थायित्व नपाएका हुन्। शिव सिलवाल, नेपाल टेलिभिजन, सिद्धालेख, धादिङ।